सबैको फोन आउन थाल्यो अनि मैले फोन रिसिभ गरिसकेपछि काकाबाट पैसाहरू कुटुङटुङै आयो क्या पासबुक कुटुङटुङै आयो मै छक्क पऱ्यो क्या म त अचम्मै माने त्यतिखेर त जीवित परमेश्वर मसँग हुनुहुँदो रहेछ भनेर त्यतिखेर चाहिँ मलाई एकदमै उयो भयो अनि हस्पिटल पुग्यो हस्पिटलमा पनि पुऱ्याउने मान्छेहरू धेरै हुनुभयो श्याम दाईले पनि मलाई सहायता गर्नुभयो श्यामको श्याम त्यहाँ विकल्पकै श्याम क्या ए त्यो युट्युबर श्याम राई श्याम कुलुङ श्याम कुलुङ राई उहाँले पनि मलाई सहायता गर्नुभयो उहाँलाई नै परमेश्वरले आशिष दिएको होस् किनकि म त्यस्तो अवस्थामा हुँदा अरे सहायता गर्नुभएको छ अनि मेरो मण्डली परिवारले नि सहायता गर्नुभयो सबैतिर भने मण्डली मात्र नभएकन मलाई अरू अरूले नि हिन्दू हिन्दूहरूले पनि गर्यो बुद्धिस्टहरूले नि गर्यो जो हिन्दू र बुद्धिस्टलाई पनि परमेश्वरले चलाउनु भयो क्या पास्टर वा त्यत्रो पैसा त्यहाँ गयो आमामा त्यति नभगाउँदा म त बाँच्ने थिइनँ नि बाँच्ने थिएन उयो बक्साहरू सबै औषधि बक्साहरू सबै औषधि यति औषधि चलाउनु भयो औषधिहरू महिना महिनामा चलाउनु महिनाको 93 पोका औषधि पानी चलाउनुपर्छ मैले त्यसलाई किन्नुपर्छ एक बक्सा हामीले फाल्टु बाहिर किन्यो भने 3000 रुपियाँ बक्सा पर्छ यो बक्साको हजुर यस यसमा के को पानी यो पानी खाने यो यो अहिले अपरेसन भयो यहाँबाट हाल्ने पेटबाट यहाँबाट राख्नुपर्छ तपाईँ हजुर यहाँबाट हाल्ने 8 घन्टा एक पोका 8 घन्टाको लागि काम गर्छ 8 घन्टामा फेर्ने अनि फेरि 8 घन्टामा अर्को हाल्ने हजुर अर्को हाल्ने भनेपछि यो डायलिसिस गर्दाखेरि त एक हप्ता लाग्छ भन्थे नि के होइन यो पिडी डायलिसिस भन्छ पिडिएस डायलिसिस पिडिएस भने कि यो यो के भन्छ डायलिसिसै हो अहिले आएको प्रविधि हो यो अहिलेको लेटेस्ट लेटेस्ट प्रविधि त्यो गरेको अब यो किन्नुपर्छ महिनाको औषधि औषधि 8000 समथिङ लाग्छ एक पोकाको सरकारले दिएर पनि 8000 लाग्छ यो एक कार्टुन किन्न हजुर एक कार्टुन अनि एक कार्टुनले कति दिन टिक्छ तपाईँलाई यो यो सबै गरेर 93 पोकाको 8000 सरकारले दिएर पनि सहुलियत गरेर पनि सहुलियत गरेर पनि अनि एक महिनालाई त 93 प्याकेट चाहिन्छ तपाईँलाई दिनको 3 चोटि गर्दा अब दिनको 4 चोटि गर्नु पऱ्यो भने धेरै चाहिन्छ पुगेन पुग्दैन त्यतिले दिनको 4 चोटि गर्नु पऱ्यो भने 11000 जति पर्न जान्छ महिनाको त्यति त्यो पैसा पनि सबै सहायताबाट आएर चलाएको अहिले चाहिँ अब नसक्ने अवस्था भयो पैसा पनि सक्यो यो उपचार गर्दा यो अपरेसन गर्नु पऱ्यो दुई ठाउँमा मैले दुई ठाउँमा हस्पिटल जानु पऱ्यो अब टिचिङको हस्पिटल टिचिङ पनि जानुभयो यहाँ यो मेडिकल कलेजमा पनि ए अहिले मेडिकल कलेजमा चाहिँ अपरेसन गरिदिनु भयो टिचिङमा चाहिँ मलाई 12 दिन राख्यो बेकारमा मेरो 60-70 हजार रुपियाँ पैसा मात्रै खेर गयो केही उपचार त्यस्तो भने जस्तो भएन उपचार भएन पासुमा यो भित्र पाकेको पनि निको बनाएन अब गाह्रै भयो अनि त्यसपछि म त्यहाँ पनि निक्ल्यो जस्तो पर्ला पर्ला सबै कुरो परमेश्वरसँग छ भनेर निक्लेर आएर मैले हिजो त्यहाँ मेडिकल कलेजको ओपिडीमा गएको एकछिन ओपिडीमा गएँ त्यसपछि ओपिडीबाट मलाई सर्जरी डिपार्टमेन्टमा पठायो सर्जरी डिपार्टमेन्टमा पठाएपछि त्यहाँबाट राम्रै सहज मलाई प्रतिक्रिया आयो अनि त्यसपछि फेरि मलाई अपरेसन थिएटरमा पठाउनु भयो अनि त्यसपछि त्यहाँ अपरेसन थिएटरमा पनि राम्रै मलाई राम्रै सल्लाह दिनुभयो अनि हिजोको आज मलाई अपरेसनको व्यवस्था गरिदिनु भयो व्यवस्था गरिदिनु भयो तिमीलाई एकदम गाह्रो भारी छ भनेर त्यहाँ पनि यो मेडिकल कलेज त पुरै प्राइभेट हो
प्राइभेट सरकारी होइन होइन पुरै प्राइभेट हो यति निकाल्नलाई पनि दस हजार एक आधी घन्टाको दस हजार दिनुपर्छ पास्टर त्यहाँ अपरेसन गरेको हजुर यो आधी घन्टा समथिङ आधी घन्टा पैँतालिस मिनट लाग्छ यो निकाल्न फोहोर पानी होइन यहाँको पाइपहरू पाइपभित्र पाइपको तारहरू यसरी हालेको हुन्छ यस्तो पुरै उयो बुनेको जस्तै हाल्दो रहेछ क्या यो भित्र त पुरै हाल्ने अनि त्यो छिकाल्नुपर्छ नि त त्यो निकाल्नु पर्दाखेरि चाहिँ अलि टाइम लाग्ने रहेछ बेहोस गर्छ मलाई पुरै बेहोस गरेन आधा आधा बेहोस गऱ्यो यो पेटतिर हजुर यो पुरै बेहोस गर्न त फेरि म हस्पिटलमै भर्ना हुनुपर्छ नि त अहिले तिन दिनको लागि चाहिँ भर्ना नगर्ने भन्नुभएको छ तिन दिन पछाडि चाहिँ फेरि सायद त्यो पाइप चेक गर्न दिएको छ त्यो चेक गरिसकेपछि सायद मलाई लाग्छ भर्ना नै लिनुहुन्छ जस्तो लाग्छ अनि हिजो नसोचेको कुरा मैले त ओपिडीमा मात्रै डक्टरलाई मात्रै भेट्न गएको यो सम्बन्धी मात्रै भेट्न गएको यो किडनी सम्बन्धी मात्रै तर हिजोको आजै मलाई यो सम्बन्धी पनि काम भयो क्या एकदमै त्यो पनि पास्टर बुवा मलाई सहुलियतै बनाइदियो कि त्यस्तो प्राइभेट भयो भने डक्टरहरूको मनमा चाहिँ परमेश्वर बस्नुभएछ मैले प्रार्थना गर्थेँ त्यति बेला पनि म त्यहाँ ठाउँमा पुग्दाखेरि डक्टरहरू हृदयमा चाहिँ तपाईँ बोलिदिनुहोस् तपाईँ रहिदिनुहोस् उहाँहरूको हृदयले तपाईँले चलाउनुहोस् उहाँहरूको ओटिब्रोमा चाहिँ तपाईँले चलाउनुहोस् भनेर म प्रार्थना गर्थेँ क्या साँच्चीकै त्यो भइहालेँ क्या हिजो डक्टरले पनि मलाई त्यस्तो अब दस हजार पर्ने ठाउँमा मलाई सहुलियत गर्नुभयो आधी घन्टा झाबुको दस हजार त्यहाँ त बेड अब म बेडमा जानु पऱ्यो भने बेडको त अब पाँच सयदेखि माथि छ पाँच सयदेखि माथि छ औषधि पुरै नगर्नु औषधि यति महँगो छ भित्र अब म दुई महिना बस्दाखेरि पाँच लाख सक्यो त्यति बेला प्राइभेट भएको थिएन आज अठार सरकारी थियो अहिले पुरै प्राइभेट भयो अहिले त पुरै प्राइभेट अहिले त भर्ना भएर बस्यो भने तपाईँको एक हप्ता बस्ने लाख रुपियाँ चाहिँ चाहिन्छ केही भएन भने पनि त्यो पनि म परमेश्वरसँग चाहिँ प्रार्थना राख्छु प्रार्थनामा राखिरहेको छु सबै कुरा उहाँले पाल्नुभएको छ मलाई उहाँले नै बजाउनु भएको छ उहाँमै आशा भरोसा उहाँ माथि राखेको छु अब के गर्ने पास्टर बुवा अब हातै फैलाउनु पर्ने अवस्था आउँदो रहेछ हुन त परमेश्वरले भन्नुभएको थियो अब यसरी हात फैलाउनु त राम्रो होइन भन्नुभयो तैपनि के अब हुँदैन भएपछि के गर्नु यस्तो हुँदो रहेछ यो संसार यो पापी संसार छोडेको त मुस्किल हुँदो रहेछ